स्टप टू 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 स्टप कतिचोटि हाल्नु सोध्नु कतिचोटि दुईचोटि सो हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल के छ सबै सन्चै आरामै हुनुहुन्छ हामी पनि एकदमै सन्चै छौँ हामी फेरि पनि आइसक्यौँ साथीहरू हजुरहरूको माझ एउटा नयाँ गेम लिएर गेमको नाम रहेको छ बोतल हिट गेम अनि देखिरहनु भएको छ हाम्रो बक्राहरू रेडी छन् दुईटा बक्राहरू रेडी हुनुहुन्छ म पनि अब रेडी हुन्छु अनि हाम्रो चाहिँ बोतल हिट गेम अहिले एकदमै ट्रेन्डिङ रहेको छ नि त अनि हामीले पनि ट्राई गरौँ न त वाइ नट भन्ने भयो सो अब हामी चाहिँ गेम सुरु गर्छौँ है स्टे ट्युन गाइज तो चलिए शुरू करते हैं मबाट सुरु है ल मम्मी ल टु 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 स्टप किन हाल्ने हो स्टप भनेपछि लोकी भन्नु पर्छ के यस्तो भन्नुहुन्छ भाइ भएन यो जुत्यो स्टप भनेपछि रोकिने अनि नम्बर भनेपछि नम्बर गर्ने मैले स्टप भने भने ड्रप मैले स्टप भने नि स्टप भने सोध्नु कि मलाई कति भनेर है ल ल फेरि म त झल्कै भयो कति टाको तर कस्तो डर लाग्दो रहेछ है डर लाग्दो ल है ल टु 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 स्टप कतिचोटि हाल्नु सोध्नु कतिचोटि दुईचोटि के होला यहाँ त त्यहाँ स्टप भइसक्यो त्यहाँ हान्ने हो क्या बाबाले हान्ने भाइ तिमीलाई चाहिँ हान्ने हो कि ममा पर्छ नि अनि मलाई सोध्नु कतिचोटि भनेर मैले दुईचोटि भन्छु अनि म चाहिँ हान्छु ल ल म पनि परिलाई चाहिँ हान्ने खोज्नु भएन कि बलिको बक्रा ल त काटे हुन्छ पछि ल होइन यस्तै रमाइलो हुन्छ छोड ल छिटो मम्मी अब टुटु गर्छ टु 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 स्टप खोलाइ हो कतिचोटि 5 चोटी जसको अन्जुला हो के कतिचोटी 5 चोटी भन्छले भने 5 चोटी यस्तो नाम भने होइन कि टु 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 स्टप कतिचोटि तीनचोटि हाम्रो मेरै टाउको अब हजुरको पालो टुटु मम्मी अलि माथि राख्नु त्यो बोतलले छ कि थाहा भएछ टु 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 स्टप कतिचोटि खै त कतिचोटि ए हानि सिकाउनु 5 चोटी भन्थ्यो नि त अनि मैले नहालेको भए ल फेरि सुरु टु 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 स्टप कतिचोटि भन्नु कतिचोटि मेरै टाउका छ एकचोटि ल सुस्मिता टु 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 स्टप कतिचोटि दुईचोटि मेरो टाउको भएछ ल अन्जली आयो ल टु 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 स्टप कतिचोटि सुस्मिताले खाइन कतिचोटि भन्दैन कतिचोटि ये जो पिटा है ना ये मैं नहीं हूँ ये मेरे जैसा दिखने वाला एक बंदा है ल अब हजुर भन्नु छिटो स्टप कतिचोटि 10 चोटी मम्मी ये फंस गया सीएम दसचोटि भन्दा तर माथि भने होइन र 5 चोटि भन्दा त 5 चोटिसम्म मात्रै के 50 चोटी भन्ने ल मेरो पाला न टु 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 स्टप कतिचोटि 5 चोटि टाउको भयो क्या हो भन्नु हजुर तेरा तो गेम बजाना पड़े म भनौँ उहाँको पालो के यसरी सर्कल भइजा टु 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 स्टप कतिचोटि 5 चोटी मेरै टाउको
ल पालन सिधै कस्तो सेन्सर आउँदो रहेछ त मेरै टाउकोमा थियो कि जस्तो लाग्यो आउँछ कि अलिअलि हो न ल फेरि भन्नु फुपूको पार्टी एउटा ल उटु टु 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 स्टप मेरै पालो जस्तो छ यार कचटी 5 चोटी फेरि हजुरले जसको टाउका बच्चा उसैले भन्दियो कि स्टप कचटी कसरी भन्नु आफ्नो टाउकोमा हो कचटी भन 5 चोटी सुसिदा खाए स्टप 10 चोटी 1 2 3 4 5 6 7 8 9 10 अभी मैं गाली नहीं दे सकता। नहीं गाली नहीं देना। अब फैमिली देखती है, वरना मैं ऐसे गाली दूं, ऐसे गाली दूं ना, जिंदगी भर याद। अहिले रोक्नु बदला निकाल्छु कि मैले स्टप कचटी मेरो क्या 3 चोटी ल हजुर पालो स्टप मेरै टाउको बच्चा हो सियर 5 चोटी अनि गेम खेलेर थाहा हुँदो रहेछ यार कसको टाउकोमा छ भनेर स्टप कचटी मेरै टाउकोमा जस्तो छ 2 चोटी अन्य 2 चोटी मेरो टाउको जस्तो लागिरहेको थियो स्टप कचटी 5 चोटी बदला आएको अझै 5 चोटी बाँकी छ रोक्नु स्टप कचटी 10 चोटी अनि तपाईँ पनि बुढीलाई पऱ्यो भने तपाईँ पनि 10 चोटी भन्ने मान्छे सुतेको मान्छेलाई उठाउने मामीको छु अब चाहिँ सानो भइपुऱ्यो अब चाहिँ अलि रिक्सी भयो क्या स्टप कचटी 5 चोटी अभी मजा आएगा ना भिड़ो। मम्मी 10 चोटी स्टप कता हो कचटी 10 चोटी यता आवाज आजकल 1 2 3 4 5 6 7 बुढाले दर फुटाइ खाइरहेछ गाइस लिसन फेर अनि यता फर्केर आवाज बोल्नु भनेपछि यता फर्केपछि यता भने थाहा भइहाल्यो नि स्टप यतै हो कति चोटी 10 चोटी मम्मी बंद करो हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता म त हँसिदिन भनेर म त यता भन्नुभयो हँसिदिन भनेर 50 चोटी बल्ल झुकाउनु मामीले हो त्यो झुकाउने ल फेरि तिम्रै गर्नु स्टप
कचोटि कता 5 चोटि 4 5 कस्तो डर लाग्यो भाइ मैमा परेछ मतलब घाउ आछ है स्टप कचोटि दुईचोटि मम्मी मेरै टाउको स्टप कचोटि मम 5 चोटि अहिले त मैले मेरोमै पर्नु पर्छ भनेर भनेको कि ल छिटो ओ माय गॉड पिटाई खाइयो यार थट निद्रा लाग्थ्यो कि निजा उड्यो लग्ने होला नि अन्जु सुस्मितालाई ल स्टप कचोटि मरना तेरे को डर नहीं लगता मैले ल फेरि अन्दाज गरेको त ठ्याक्कै पर्छ स्टप अहिले त मेरै कचोटि टाउकोमा छ मेरो हो क्या हो नि फेरि मेरै टाउको होइन दिदी उहाँको हो क्या हो हाँस्नु भयो म मेरै टाउकोमा थियो 5 चोटि स्टप कचोटि 10 चोटि मामी ल कुचिङ अघि मलाई खुब 20 चोटि पिटाउनु भएको थियो नि पाउनु ये बड़ी अच्छी बात कही आप यो त हो कि भनेको टिप परेछ स्टप कचोटि 10 चोटि मामी मलाई 10 चोटि गति दुख्यो यार मेरो त साथीहरु हामी चाहिँ गेम खेलेर सकियो हामीलाई चाहिँ एकदमै मजा आयो डर लाग्दो रहेछ ककसको पालोमा पर्दाखेरि खुसी लाग्यो छोरा छोरीलाई पिट्दा बुहारीलाई पिट्दा कति बुहारीलाई छोरीलाई पिट्दा आनन्द आयो एकदम रमाइलो लाग्यो हजुरहरु पनि ट्राई गर्नु होला एकदमै फनी छ नातिनीलाई पिट्न नपाएर अलिकता चिसिक्क मन भयो एकदम फनी छ साथीहरु हजुर पनि ट्राई गर्नु होला बाइ बाई बाई